रोमी 1 अध्याय। म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। रोम जाने पावलको उत्कट इच्छा। सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैको निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकूँ, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकूँ। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूको बीचमा पनि केही फल बटुल्न सकूँ भनेर तिमीहरू कहाँ आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। ग्रीक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। मानिस जातिप्रति परमेश्वरको क्रोध। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँधेरो भयो। बुद्धिमान छु भन्ने दावी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्षने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो,
कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनुभयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमाशी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदखाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। रोमी 2 अध्याय। परमेश्वरको धार्मिक इन्साफ। यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। हे मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपत आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। सबै जसले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नै नष्ट पनि हुनेछन्, र व्यवस्था मुनि रहेर पनि पाप गर्नेहरूको इन्साफ व्यवस्थाद्वारा नै हुनेछ, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछन्। किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावैले व्यवस्था अनुसारका काम गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। व्यवस्थाले चाहेका कुराहरू आफ्नो हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाई दिन्छ र तिनीहरूको विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। यो त्यस दिन हुनेछ जब परमेश्वरले मैले प्रचार गरेको सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूको गुप्त कुराको इन्साफ गर्नुहुनेछ। यहुदीहरू र व्यवस्था। तर यदि तिमी यहुदी हुँ भनी व्यवस्थामा भर परेर परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्दछौ
र उहाँको इच्छा जान्दछौ र व्यवस्थाबाट सिकाइएका उत्तम कुराहरू मन्जुर गर्दछौ र यदि तिमीलाई यो निश्चय छ कि तिमी अन्धाको अगुवा हौ, अन्धकारमा हुनेहरूको निम्ति ज्योति हौ, मूर्खहरूलाई सुधार्छौ, अपरिपक्वहरूलाई शिक्षा दिन्छौ, किनभने व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ। यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ के तिमी आफै चाहिँ चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ के तिमी आफै व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ के तिमी आफै मन्दिरहरू लुट्छौ? तिमी जो व्यवस्थामा घमण्ड गर्दछौ के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? किनभने लेखिएको छ, अन्य जातिहरूको बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। व्यवस्था पालन गर्दछौ भने त खतनाबाट साँच्चै लाभ हुन्छ, तर व्यवस्था उल्लङ्घन गर्दछौ भने त तिम्रो खतना बेखतना हुन्छ। यदि शरीरमा बेखतना भएकोले व्यवस्थाका धार्मिक विधान पालन गर्दछ भने के त्यसको बेखतना खतना नै गनिने छैन र? तब शरीरमा खतना नभएर पनि व्यवस्था चाहिँ पालन गर्नेहरूले लिखित व्यवस्था भएका र खतना पनि भएका तिमीहरू व्यवस्था उल्लङ्घन गर्नेहरूलाई दोषी ठहराउँछन्। बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरो होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरो हो। यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। रोमी 3 अध्याय परमेश्वरको विश्वास योग्यता। अब यहुदीलाई के फाइदा छ त? अथवा खतनाको के मोल? हर प्रकारले यसमा ज्यादै लाभ छ। सर्वप्रथम त परमेश्वरको बाणी यहुदीहरूलाई सुम्पिएको हो। यदि तिनीहरूमध्ये कसैले विश्वास गरेनन् भने के भयो त? के तिनीहरूको अविश्वासले परमेश्वरको विश्वास योग्यतालाई रद्द तुल्याउँछ र? त्यसो नहोस्। परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्, जस्तो लेखिएको छ। तपाईँ आफ्ना वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। तर हाम्रो धार्मिकताले परमेश्वरको धार्मिकतालाई प्रकाशमा ल्याउँछ भने हामी के भनौँ? के परमेश्वरको क्रोध हामीमाथि आइपर्दा उहाँले अन्याय गर्नुहुन्छ? म मानिसले जस्तै तर्क गर्दछु, कदाचित होइन। त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र? तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति प्रशस्त हुन्छ भने किन पापी चाहिँ इन्साफमा परिरहेको छु? त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त? कोही मानिसहरूले हामी त्यसै भन्छौँ भने हामीलाई निन्दापूर्ण दोष लाउँछन्। तिनीहरूको दोषारोपण न्यायसङ्गतै छ। धर्मी कोही पनि छैन। उसो भए के हामी यहुदीहरू अझ असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु, जसो लेखिएको छ। धर्मी कोही छैन, एक जना पनि छैन। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बडालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तिनीहरूका घोक्रा खुला चिहान हुन्। तिनीहरू आफ्नो जिब्राले छलका कुरा गर्छन्। सर्पको विष तिनीहरूको ओठमा छ। तिनीहरूको मुख शराब र तीता कुराले भरिएका छन्। तिनीहरूको खुट्टा रक्तपात गर्नलाई छिटा छन्। विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूको आँखाको सामुन्ने परमेश्वरको भय छैन। अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्छ
व्यवस्था मुनि हुनेहरूलाई नै भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाफदेही होस्। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। विश्वासद्वारा धार्मिकता। तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसैको गवाई व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन। यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। के परमेश्वर केवल यहुदीहरूकै मात्र परमेश्वर हुनुहुन्छ र? कि उहाँ अन्य जातिहरूका परमेश्वर हुनुहुन्न? उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। उहाँले खतनावालहरूलाई तिनीहरूको विश्वासको आधारमा र खतना नभएकालाई तिनीहरूको विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। रोमी 4 अध्याय। अब्राम विश्वासद्वारा धर्मी ठहरिएका। अब शरीर अनुसारका हाम्रा पुर्खा अब्रामको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन, किनकि पवित्र शास्त्रले के भन्छ? अब्रामले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमेश्वरले लिनुहुन्न। के यो आशीर्वाद खतनावालहरूको निम्ति मात्र हो कि बेखतनावालहरूको निम्ति पनि हो? अब्रामको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ। तब कसरी यो उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनुभन्दा अघि वा पछि? उनको खतना भइसकेपछि होइन, तर अघि। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हौन् भन्ने उद्देश्यले यो भएको हो। उनी ती खतनावालहरूको पनि पिता हुन्, जसका खतना भएको मात्र होइन
तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुनु अघि हाम्रो पिता अब्राममा थियो। संसारको उत्तराधिकारी हुनलाई अब्राम र उनको वंशलाई दिइएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ, किनभने व्यवस्थाले क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ। यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्रामका सबै वंशहरूको निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूको निम्ति मात्र नभएर अब्रामको जस्तो विश्वासमा हुनेहरूको निम्ति पनि हो, किनकि अब्राम हामी सबैका पिता हुन्। जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्रामले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्रामले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्रामलाई पूरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। धार्मिकता गनिएको हो भन्ने यो वचन उनैको खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुनेमाथि विश्वास गर्छौं, यो हाम्रो निम्ति पनि गनिनेछ। उहाँ हाम्रा अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। रोमी 5 अध्याय शान्ति र आनन्द। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौं। यस अनुग्रहमा हामी खडा छौं र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौं। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौं, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ।
यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आदमद्वारा मृत्यु, ख्रीष्टद्वारा जीवन। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिइनु अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तै अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधको पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। रोमी 6 अध्याय। पापमा मृत्यु, ख्रीष्टमा जीवन। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बक्तिस्मा लियौँ उहाँकै मृत्युमा बक्तिस्मा लिएका थियौँ। यसकारण बक्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो। तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यसकारण
शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूको मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। धार्मिकताका कमारा। अब के हामी व्यवस्थाको अधीनमा छैनौं तर अनुग्रहको अधीनमा छौं भनेर पाप गर्ने त? कदापि होइन। के तिमीहरू जान्दैनौ, आज्ञाकारी कमाराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारो पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको? तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्ने सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधको निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ, सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तेको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 7 अध्याय विवाहको एक उदाहरण। भाइ हो, के तिमीहरू जान्दैनौ? म व्यवस्था जान्नेहरूसँग बोलिरहेछु कि मानिसको जीवनकालसम्म मात्र व्यवस्था लागू रहन्छ। उदाहरणको लागि, एउटी विवाहित स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छिन्। तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइन्छिन्। तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छिन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिनन्। यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाऊ। जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौं, तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराइएका हाम्रा पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्दथे। हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौं र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौं। पापसँग सङ्घर्ष। हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो,
व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। तर के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा नदेखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिकी हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु, र यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु। तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ, र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? यसु ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। रोमी 8 अध्याय, पवित्र आत्माबाट पाउने जीवन। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनमा आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन, तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदो होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो,
पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझी उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। भावी महिमा। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठताले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। विजेताहरूभन्दा अझ बढी हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरको चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा तरबारले वा खतराले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन,
यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। रोमी 9 अध्याय। इजरायलको निम्ति पावलको अन्तर्वेदना। म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाई दिन्छ। मेरो हृदयमा असाध्यै शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन्न सक्थेँ कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरो कुटुम्बहरूको खातिर म नै श्रापित हौँ र ख्रीष्टबाट परित्यक्त हौँ। तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार र व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशमा हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्, आमेन। तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायल होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। तर धर्मशास्त्रमा भनेअनुसार इसाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। त्यस प्रतिज्ञाले यसो भन्दछ, तोकिएको समयमा म फर्केर आउनेछु र साराको एउटा छोरो हुनेछ। त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसाकबाट गर्भधारण गरिन् र जुम्ल्याए बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरको चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसो भनिएको थियो, जेठाले कान्छाको सेवा गर्नेछ। जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने। अब हामी के भनौँ? के परमेश्वरमा अन्याय छ त? कदापि होइन। उहाँ मूसालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। के धर्मशास्त्रले फारोलाई भन्छ, म मेरो शक्ति तमा देखाउँ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। तब तिमी मलाई भन्नेछौ, परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ? किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्य साथ सहनु भएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाटै तयार पार्नुभएका उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? जस्तो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। इजरायलको बारेमा यशाया घोषणा गर्छन्,
इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँको दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यसैयाले यो भविष्यवाणी गरेका छन्, सेनाहरूका परम प्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी सदोम जस्तै हुने थियौँ र गमोरा समान बन्ने थियौँ। इजरायलको अविश्वास। अब हामी के भनौँ? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाउने धार्मिकता। तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पूरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्, जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर वहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन। रोमी 10 अध्याय। भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूको निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। म यो गवाई दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूले आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। मोसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमा यसो नभन, स्वर्गमा को उक्लने, अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने, अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यसैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरो कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्छु, के इजरायलले बुझेन? सर्वप्रथम मोसाले भन्छन्, जो एक जाति नै होइन, म तिमीहरूलाई तिनीहरूप्रति डाही तुल्याउनेछु, एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउनेछु। तब यसैयाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इजरायलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। रोमी 11 अध्याय। इजरायलका बाँकी रहेकाहरू। यसकारण म सोध्दछु, के परमेश्वरले आफ्ना मानिसलाई परित्याग गर्नुभएको छ त? कदापि होइन।
किनकि म पनि त अब्राहमको सन्तान बेन्यामिनका कुलको एक इजरायली हुँ। परमेश्वरले पहिलेदेखि नै चिन्नुभएका आफ्नो मानिसलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरू जान्दैनौ? उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्, हे प्रभु, तिनीहरूले तपाईँका अगमवक्ताहरूलाई मारेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र म मात्रै एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। तर उनलाई परमेश्वरको उत्तर के छ? बालको सामुन्ने घोडा नटेक्ने 7,000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनिएकाहरूको एक बाँकी भाग छ। तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। तब के इजरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो? तर चुनिएकाहरूले त्यो प्राप्त गरे र अरू सबै चाहिँ कठोर बने, जस्तो लेखिएको छ। परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन्, र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। दाउद भन्छन्, तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्खालो र तिनीहरूलाई बदला दिने कुरो होस्। तिनीहरूको आँखा नदेख्नलाई धमिला हौन् र तिनीहरूको ढाड सधैँ कुप्रा भइरहन्। कलमी बाँधिएको हाँगा। यसकारण म सोध्दछु, के लोट्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइन। तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला। अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई डाही बनाउन सकूँ र तीमध्ये कसैलाई बचाउन सकूँ। किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पुनःग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। तर यदि कुनै हाँगाहरू काटिए र असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने ती हाँगाहरूको सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। तिमी भन्नेछौ, म कलमी बाँधिन सकूँ भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भय राख। किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नु हुने छैन। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दया मुनि रहिरह्यौ भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। तिनीहरू पनि अविश्वासमा ढिठ भएर बसेनन् भने त कलमी बाँधिनेछन्। किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियौ र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियौ भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनकै रुखमा झन् कति बढी कलमी बाँधिएलान्। समस्त इजरायलको उद्धार। भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ।
यसरी सारा इजरायलको उद्धार हुनेछ जस्तो लेखिएको छ। उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबबाट अधर्म हटाउनुहुनेछ अनि तिनीहरूसँग मेरो करार यही हुनेछ जब म तिनीहरूको पाप हरण गर्नेछु। सुसमाचारको हिसाबले त तिमीहरूको खातिर परमेश्वरका शत्रुहरू हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूको खातिर तिनीहरू प्रियहरू हुन्। किनभने परमेश्वरको वरदान र बोलावट अटल छन्, किनकि जसरी तिमीहरू पनि एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्नेहरू थियौ, तर अब तिनीहरूको अनाज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएका छौ। तिमीहरूलाई कृपा देखाइएकोले गर्दा तिनीहरूले पनि कृपा प्राप्त गरून् भनी तिनीहरू अहिले अनाज्ञाकारी भएका छन्। किनभने परमेश्वरको कृपा सबै मानिसहरूमाथि होस् भनेर उहाँले सबैलाई अनाज्ञाकारितामा नै सुम्पनु भएको छ। प्रशंसा गान। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। रोमी 12 अध्याय। जिउँदो बलि। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थी दिनेले अर्थी दिने काममा, दान दिनेले उदारचित्तले, शासन गर्नेले तथ्यचित्त साथ, कृपाको काम गर्नेले खुसीसित। प्रेम सम्बन्धी। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरो असल छ त्यसमा लागिरह। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर। आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ। प्रभुको सेवा गर्दै रह। आफ्नो आशामा आनन्द गर। सङ्कष्टमा धैर्य धारण गर। प्रार्थनामा निरन्तर लागिरह। सन्तहरूको खाँचोमा सहायता देऊ। अतिथि सत्कार कायम राख। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर। रुनेहरूसँग रौ। एक अर्कासँग मिलेर बस। अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर। कहिले अहङ्कारी नहो। कसैलाई खराबीको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु बोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। रोमी 13 अध्याय। प्रशासकहरूको अधीन। हरेक व्यक्ति
शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरबार व्यर्थैमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत। प्रेममा लागिरहो। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। तैले व्यभिचार नगर, तैले हत्या नगर, तैले चोरी नगर, तैले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यही आज्ञामा पाइन्छ, अर्थात् तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसै कारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो। यसै कारण यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसै कारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मज मजामा, पियकटपनामा, बेविचारमा, भ्रष्टाचारमा, झगडामा र डाहमा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। रोमी 14 अध्याय। दुर्बल र बलवान। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ, त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्व मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चिन्त हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ? अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरको न्याय आसनको सामुन्ने खडा हुनेछौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुन्ने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। यसै कारण हामी एउटाले अर्कोलाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिले नराख्ने अटोट गरौँ। म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ
कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ। यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेका हुँदैनौ। जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो, तिमीले खाएको कुराबाट उसको नाश नहोस्। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिकी उन्नति गराउँछ। खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफैलाई दोषी ठहराउनु पर्दैन, तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। रोमी 15 अध्याय। विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूको कमजोरीलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिकी सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ, किनकि ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन। जसो लेखिएको छ, तपाईलाई निन्दा गर्नेहरूको निन्दा म माथि पर्यो। अघि लेखिएका कुराहरू हाम्रा शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन्, कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर। म तिमीहरूलाई भन्दछु, हाम्रा पूर्वजहरूलाई दिएका प्रतिज्ञाहरूको पुष्टि गर्नको निम्ति परमेश्वरको सत्यतालाई प्रकट गर्न ख्रीष्ट खतना भएकाहरूको दास बन्नुभयो। यस हेतुले कि अन्य जातिहरूले उहाँका कृपाको निम्ति परमेश्वरको महिमा गरून्, जस्तो लेखिएको छ। यसै कारण अन्य जातिहरूको बीचमा म तपाईको प्रशंसा गर्नेछु र तपाईका नाउँको स्तुति गाउनेछु। र फेरि यस्तो भनिएको छ, ए अन्य जाति हो, उहाँको प्रजासँग आनन्द मनाओ। र फेरि ए सारा अन्य जाति हो, प्रभुको प्रशंसा गर र सबै मानिसहरूले उहाँको प्रशंसा गरून्। र फेरि यसैया भन्दछन्, ईशैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्। यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। अन्य जातिहरूका सेवक पावल। भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एक अर्कालाई शिक्षा दिन समर्थ छौ। तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरी कतिपय विषयमा लेखेको छु। यो अनुग्रह अन्य जातिहरूको निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिइएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिन।
यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरुशलेमदेखि लिएर इल्लुरिकनसम्मै चारैतिर ख्रिस्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रिस्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। जस्तो यसो लेखिएको छ, उहाँको विषयमा जसलाई कहिल्यै भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिल्यै सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। रोममा जाने पावलको योजना। यसै कारण नै हो म तिमीहरू कहाँ आउनलाई धेरै पल्ट रोकिएको छु। तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएको हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा रहेकोले म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समयसम्म सङ्गतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु। तर अब सन्तहरूलाई सहायता पुर्याउन म यरुशलेमतिर जाँदैछु, किनकि यरुशलेममा हुने सन्तहरूमा जो गरिब छन् तिनीहरूको निम्ति माकेडोनिया र अखैयाका मण्डलीहरूले केही भेटी दिएका छन्। यो भेटी यिनीहरूले खुसी साथ जम्मा गरेका थिए र साँच्चै नै यिनीहरू तिनीहरूका ऋणी पनि छन्, किनकि यदि अन्य जातिहरू तिनीहरूका आत्मिकी आशिषहरूमा सहभागी भएका छन् भने यिनीहरूले पनि सांसारिक आशिषहरूद्वारा तिनीहरूको सेवा गर्नुपर्छ। यसकारण यो काम सिद्ध्याएर तिनीहरूको निम्ति उठेको यो चन्दा सुम्पिसकेपछि म तिमीहरू कहाँ भएर स्पेन जानेछु र म जान्दछु म तिमीहरू कहाँ आउँदा ख्रिस्टका आशिषको परिपूर्णतामा आउनेछु। भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्ट र पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर्न मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि म यहुदियाका अविश्वासीहरूबाट मुक्त हुन सकूँ र यरुशलेमको निम्ति मेरो सेवा सन्तहरूलाई ग्रहणयोग्य होस् र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकूँ। शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहून्। आमेन। रोमी 16 अध्याय। व्यक्तिगत अभिवादन। किंक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु। म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन्। प्रिस्का र अकिलास ख्रिस्ट येशूमा मेरा सहकर्मीहरूलाई अभिवादन। तिनीहरूले मेरो निम्ति आफ्ना जीवन सङ्कष्टमा हाले। तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिहरूका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ। मेरा प्रिय इपेनितसलाई जो ख्रिस्टको निम्ति एसियाको पहिलो विश्वासी हुन् अभिवादन देऊ। मरियमलाई जसले तिमीहरूको बीचमा घोर परिश्रम गरिन् तिनलाई अभिवादन देऊ। एन्ड्रोनिकस र युनिस मेरा आफन्तहरू र मेरा सँगै कैदीहरूलाई अभिवादन भनिदेऊ। तिनीहरू प्रेरितहरूमध्ये प्रख्यात छन् र मभन्दा अगाडि ख्रिस्टमा भएका थिए। एम्प्लिआतस प्रभुमा मेरो प्रियलाई अभिवादन भनिदेऊ। उर्बानस ख्रिस्टमा हाम्रा सहकर्मी र मेरा प्रिय मित्र स्ताखुसलाई अभिवादन भनिदेऊ। ख्रिस्टको योग्य ठहरिएका अपेल्लेसलाई अभिवादन भनिदेऊ। अरिस्तोबुलसको घरकाहरूलाई अभिवादन भनिदेऊ। मेरा आफन्त हेरोदियनलाई अभिवादन भनिदेऊ। प्रभुमा भएका नर्किसका घरानालाई अभिवादन भनिदेऊ। प्रभुमा परिश्रम गर्ने त्रुफेना र त्रोफोसालाई अभिवादन भनिदेऊ। प्रभुमा अत्यन्तै परिश्रम गर्ने प्रिय परसिसलाई अभिवादन भनिदेऊ। प्रभुमा चुनिएका रुफस र तिनकी आमा जो मेरी पनि आमा भएकी थिइन् तिनीहरूलाई अभिवादन भनिदेऊ। अस्रिंक्रितस, प्लेगन, हर्मेस, पत्रोबास, हर्मास
र तिनीहरूसँग भएका भाइहरूलाई अभिवादन भनिदेऊ। फिलोलोगस, युलिया, नेरियस र तिनकी बहिनी र ओलम्पास र तिनीहरूसँग भएका सबै सन्तहरूलाई अभिवादन भनिदेऊ। एउटाले अर्कोलाई पवित्र चुम्बनले अभिवादन गर। ख्रिस्टमा सबै मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूको हृदयलाई धोका दिन्छन्। तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेरै छ र तिमीहरूको कारण म आनन्द गर्दछु। तर म चाहन्छु कि जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हौ र जे खराब छ त्यसमा दोषरहित रह। शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टामुनि कुल्चाउनुहुनेछ। हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूसँग रहोस्। तिमोथी मेरा सहकर्मी र मेरा आफन्तहरू लुकियस, यासन र सोसिपात्रोसले तिमीहरूलाई अभिवादन पठाएका छन्। यो चिठी लेख्ने म तर्तियसले प्रभुमा तिमीहरूलाई अभिवादन पठाउँदैछु। मेरा मेजमान र सारा मण्डलीलाई सत्कार गर्ने गायसले अभिवादन पठाएका छन्। तिमीहरूलाई अभिवादन छ। सहरका कोषाध्यक्ष इरातस र भाइ क्वार्टर्सले तिमीहरूलाई अभिवादन पठाएका छन्। हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन। अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशू ख्रिस्टको विषयको प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ, त्यस रहस्यको प्रकाश बमोजिम जो युग युगदेखि गुप्त रहेको थियो तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ, यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। अद्वितीय सर्वज्ञानी परमेश्वरलाई येशू ख्रिस्टद्वारा सदा सर्वदा महिमा होस्। आमेन।